दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। वैदेशिक लगानी ल्याउनै पर्दछ। मुलुकलाई आर्थिक रूपमा सबल र समृद्ध बनाउने हो भने वैदेशिक लगानी ल्याउनुको विकल्प छैन। यसको मतलब आन्तरिक स्रोतको व्यवस्थापन नगर्ने भनिएको पटक्कै पनि होइन, तर वैदेशिक लगानीको विकल्प मुलुकमा देखिएन। मुलुकमा हुन लागेको क्षेत्र 15 र 16 गते आयोजना हुन लागेको यो नेपाल लगानी सम्मेलनले पक्कै पनि एउटा ढोका खोल्ने सबैको आम अपेक्षा पनि रहेको छ। सरकार पनि सोही अनुसार आफ्ना गतिविधिहरू पनि अगाडि बढाएका छन्। यता निजी क्षेत्र पनि निकै आशावादी भएको प्रतिक्रियाहरू हामीले सुन्न पाएका छौँ। आज मात्रै सरकारका अर्थमन्त्रीज्यूले लगानीकर्ताको जोखिमलाई न्यूनीकरण गर्नको लागि क्रेडिट रेटिङ गर्न सकिने कुराको सङ्केत पनि दिनुभएको छ। पक्कै पनि जुन प्रकारको तयारी भइरहेको देखिन्छ, यसबाट सम्मेलनमा सहभागी हुन आउनुहुने वैदेशिक लगानीकर्तालाई हामी विश्वस्त बनाउन सक्ने सम्भावनाका ढोकाहरू पनि फराकिलो हुँदै गएको छ। आज हामी फरक तर एकदमै कङ्क्रिट तरिकाले बहस गर्न खोजेका छौँ। हाम्रो बहसको केन्द्रबिन्दु हुनेछ हरेक सम्मेलनहरूमा लगानीकर्ताहरूले लगानीको प्रतिबद्धता गर्ने तर सोही अनुसारको प्रतिबद्धता ल्याउन नसक्नेमा कसको कमजोरी हो, अथवा प्रतिबद्धता अनुसारको लगानी ल्याउनको लागि तपाईँ हाम्रो र राज्यको भूमिका के हो, कसले के गर्नुपर्दछ ताकि सम्मेलनमा प्रतिबद्धता जनाए अनुसारको लगानी हुबहु रूपमा ल्याउन सकियोस्। दुईजना व्यक्तित्वहरू हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपालको चिरपरिचित अर्थक्षेत्रका जानकार डाक्टर डिल्लीराज खनाल, अर्थविद पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरे। धन्यवाद। पहिलो कमेन्ट लिन चाहे, त्यसपछि म चाहिँ दोस्रो विषयवस्तुमा प्रवेश गर्छु। डिल्लीराज सर, यो सम्मेलनलाई तपाईँले नजिकबाट कङ्क्रिट रूपमा एनालाइसिस गर्दै गर्दाखेरि फर्स्ट कमेन्ट मैले यहाँबाट लिन चाहे। यहाँको पर्सनल भ्यू र तपाईँको जुन यो चाहिँ आफ्नो विज्ञता छ, यसको दुइटैको समायोजन गरेर चाहिँ तपाईँले यसलाई चाहिँ एकदमै छोटकरीमा भन्दा यो सम्मेलनलाई चाहिँ यहाँले कसरी एनालाइसिस गर्नुभयो? मलाई लाग्छ यो विगतभन्दा धेरै हिसाबले फरक छ, धेरै हिसाबले सकारात्मक छ र त्यो लगानीकर्ताहरूको जुन किसिमको सहभागिताको कुरा आइरहेछ त्यसले पनि त्यो कुरालाई सङ्केत गर्छ। त्यो मैले यस अर्थमा भने कि कतिपय हिजोका कानुनहरू भन्नुहोस् न, लगानी विदेशी लगानी हस्तान्तरण सम्बन्धी कानुन भन्नुहोस् होइन, वा चाहिँ हामीले सार्वजनिक र निजी क्षेत्रको साझेदारीको कुरा गरिरहेको थियौँ, त्यसको ठोस कानुनै अहिले बनिरहेको चाहिँ एउटा स्थिति छ भने सँगै चाहिँ यो विशेष आर्थिक क्षेत्रमा पनि अपेक्षित निजी क्षेत्रको लगानी भएन, त्यसमा पनि केही कमी कमजोरीहरू भयो भनेर त्यहाँ पनि चाहिँ सुधार गरिएको छ। र अझ त्यत्तिकै सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अलि बिगर ठुला प्रकारका परियोजनाहरूको चाहिँ एकदम तपाईँको छिटो तिनीहरूलाई कार्यान्वयनमा लैजाने अथवा कुनै किसिमको अलमल झन्झट नहोस् भन्ने हिसाबले चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा बन्ने समितिले ठुला परियोजनाहरूलाई चाहिँ कार्यान्वयनमा लिएर जानको निम्ति कानुन भने यसरी कानुनका पक्षहरू एकातिर सुधार भएको। त्यो के अर्थमा भने हिजो त्यहाँ कमजोरीहरू थिए, त्यसका कारणले गर्दाखेरि पनि प्रतिबद्धता भए पनि लगानी आएन भन्ने एउटा पक्ष हो। दोस्रो र त्यत्तिकै महत्त्वपूर्ण पक्ष के हो भन्नुहुन्छ भने हामीले प्रतिबद्धता व्यक्त गर्ने, तपाईँले डुइङ बिजनेसको हरेक वर्षको त्यो इन्डिसेसहरू हेर्नुभयो भने नेपाल किन चाहिँ सबभन्दा लोमा छ भन्दा एउटा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यो चाहिँ नि सूचकाङ्क के हो भन्नुहुन्छ भने कन्ट्र्याक्ट इन्फोर्समेन्ट भने, अर्थात् तपाईँले कानुन बनाउनुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ, त्यसलाई लागू गर्नुहुन्छ। ओके, यसो भएर पनि कानुनका हिसाबले त्यो कन्ट्र्याक्ट इन्फोर्समेन्ट गरिकन कानुनका पक्षमा चाहिँ सुधार भएको, सुधारसँगै अनि त्यसपछि जुन प्रशासनिक र अरू झन्झट जटिलताहरू छन् तिनीहरूलाई चाहिँ हामी फास्ट ट्र्याकमा भन्नुहोस् न, फास्ट ट्र्याकमा हामी सम्बोधन गर्छौँ भनेर सरकारले प्रतिबद्धता व्यक्त भइरहेको छ। र कतिपय भन्नुहोस् न जस्तो एक्सचेन्ज रेटको यताउता हुँदाखेरि हेजिङ
फन्डको चाहिँ नि नयाँ व्यवस्था भएको छ। अघि तपाईँले अर्थमन्त्रीको चाहिँ नि क्रेडिट रेट एजेन्सीको अथवा रेटिङको चाहिँ नि कुरा गर्नुभयो, त्यसलाई पनि हामी गर्छौँ। त्यो एक ढङ्गले त्यसरी पनि चाहिँ अगाडि गइरहेको छ र मलाई लाग्छ चाहिँ जुन ढङ्गले चाहिँ भन्नुहोस् न अवरोधहरूलाई चाहिँ पन्छाउने वा न्यून गर्ने त्यो यतापट्टि छ। अर्कोतिर के हो भने हिजो राजनैतिक चाहिँ नि अस्थिरताका कारणले, सरकारहरू परिवर्तन हुने कारणले पनि कमिटमेन्ट हुने तर पनि चाहिँ यहाँ नआउने स्थिति भएको थियो। अब त्यो स्थिति छैन। मुलुकको सिङ्गल एजेन्डा भनेको समृद्धि हो। समृद्धिको एजेन्डामा संविधानदेखि नै र मुलुकका सबै राजनीतिक पार्टीहरूको एउटा आम सहमति छ र अहिलेको सरकार चाहिँ तपाईँको समृद्धिको एउटा अभियानमा भन्नुहोस् न एउटा ड्राइभिङ सिटमा बसेर चाहिँ नि उसले ड्राइभ गरिरहेको छ। र त्यत्तिकै थप अर्को चाहिँ सकारात्मक पक्ष के हो भने हिजोभन्दा फरक ढङ्गले अहिले सरकारले क्यान्डिडेटली तपाईँको 31.5 खरब रुपियाँको यो क्षेत्रमा हाम्रो प्राथमिकता छ, यी परियोजनाहरू हाम्रा प्राथमिकता हुन्, त्यो पनि एउटा निश्चित बेसमा आधारमा। किनभने हाम्रा कतिपय क्षेत्र कतिपय परियोजनाहरू चाहिँ तुलनात्मक रूपमा होइन, तुलनात्मक लाभका हिसाबले भन्नुहोस्, तुलनात्मक प्रतिस्पर्धाका हिसाबले छन् र यसमा हाम्रो प्राथमिकता छ। हामी विशेष रूपमा विदेशी लगानीलाई यो क्षेत्रमा आकर्षित गर्न हामी चाहन्छौँ भनेर यसरी तयारीको हिसाबले सरकार स्पष्ट तरिकाले अगाडि बढेको तयारीको हिसाबले यसरी चाहिँ आइरहेको एउटा सकारात्मक। म अहिले चाहिँ यति भने म अर्को प्रश्न यहाँसँग आउँछु। त्योभन्दा अगाडि किशोर प्रधानजीसँग गए। किशोरजी, तपाईँ निजी क्षेत्रहरू पनि निकै उत्साहित भएको चाहिँ हामीले पाएका छौँ। निजी क्षेत्रको तर्फबाट पनि 17-18वटा मेगा प्रोजेक्टहरू चाहिँ तपाईँहरूले चाहिँ सोकेस गर्नुभएको रहेछ। निजी क्षेत्र यो लगानी सम्मेलनको पूर्व सन्ध्यामा वा हामी यसरी बहस गरिरहँदा तपाईँहरू चाहिँ कति यो प्रति पोजिटिभ र तपाईँहरूभित्र चाहिँ कस्तो भाइब्स अहिले भइराखेको छ? एक्चुअली भाइब्रेसन प्रशस्त हाम्रो भएको कारणबाट नै निजी क्षेत्र अहिले फुल फ्लेज रूपमा लगानी सम्मेलन सफलता गर्नको लागि अगाडि बढाएका छौँ। हामी त्यसको पार्टनर पनि हौँ, सरकारसँग सहकार्य गरेर हिँड्न अगाडि बढाएका छौँ। र अहिले डाक्टर साहबले भने जस्तै, तपाईँले प्रश्न गरे जस्तै एउटा कुरा के भने पहिलेको प्रतिबद्धता अहिले पुरा भएन र यो प्रतिबद्धता अहिलेको लगानीमा पनि त्यो प्रतिबद्धता पुरा हुन्छ कि हुँदैन भने तपाईँले जुन शङ्का अथवा तपाईँको प्रश्न आयो, हामीलाई चाहिँ के विश्वास छ भने अब चाहिँ सबै चिज पुरा हुन्छ अहिलेको कमिटमेन्ट। किनभने अहिलेको कमिटमेन्ट उहाँले भने जस्तै फरक ढङ्गको किन छ भने पहिले सिर्फ प्रोजेक्ट नभइकन कमिटमेन्ट थियो, अहिले एकदम डेफिनेट रोड म्याप गभर्मेन्टले बनाएको छ। त्यो रोड म्यापलाई हामीले हाम्रो सहभागितामा त्यो रोड म्याप तयार भएको छ। त्यो रोड म्यापलाई अब इम्प्लिमेन्ट गर्नको लागि हामीसँग चाहिँ के अरे इन्भेस्टरको जरुरत छ। त्यो फरेन इन्भेस्टर एफडिआईको जरुरत भएकोले हामीले लगानी सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्ने भने आँट कसेर बसेका छौँ। तपाईँलाई म एउटा उदाहरण दिन्छु, सानो उदाहरण चाहिँ हामीले चाहिँ यो 16-17-18 वर्षको दरमियानमा चाहिँ आर्थिक उन्नतिको जुन चाहिँ एउटा रेखा छ त्यो रेखा चाहिँ तल झरेको हामीले देखिरहेछौँ डे बाई डे, जो अहिले डाक्टर साहबले पनि भन्नुभयो त्यो कुरा। तर त्यसको रेखाको उन्नति गर्ने चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने जुन हामीले जुन स्टेप लिएको छौँ सरकारसँग, यसले चाहिँ पोजिटिभ भाइब्रेसन दिन्छ भन्ने कुराको हामी निश्चित छौँ। त्यसको ज्वलन्त उदाहरण तपाईँलाई भियतनामलाई दिन चाहन्छु म। भियतनाम एक दिन कस्तो थियो हामीले हेर्दा भियतनामको अहिले के चाहिँ परिणाम हो, अथवा हामीले त्यसलाई अझ नजिक जाने र चाइना र चाहिँ इन्डियाको कुरा त्यहाँ फरेन इन्भेस्टमेन्ट आएर नै त्यसको डेभलपमेन्ट, इकोनोमिकल डेभलपमेन्ट त्यत्रो भएको छ। त्यो कन्ट्री यति लार्ज हुँदा पनि उसले चाहिँ एफडिआई माग्यो, एफडिआईलाई उसले वेलकम गर्यो। आज त्योभन्दा सजिलै र त्योभन्दा छिट्टै हामी किन अगाडि बढ्न सक्छौँ भने हामीसँग दुईतिर यति ठुलो मार्केट छ। यो यहाँ हामीले गभर्मेन्टले र हाम्रो पोजिटिभ भाइब्रेसन अगर इम्प्लिमेन्टेसन पक्षमा चाहिँ सकारात्मक भएर गयो, जसरी डाक्टर साहबले भन्नुभयो, हामीले जुन रुल्स एन्ड रेगुलेसन गभर्मेन्टले बनाइरहेको छ त्यसलाई इम्प्लिमेन्टेसनको पक्षमा चाहिँ अगर सकारात्मक तरिकाबाट भयो भने म त के भन्छु भने नेपाल विल बी द बेस्ट प्लेस फर एफडिआई। र किनभने हामीसँग यस्तो नेचुरल रिसोर्सेस, त्यो त धेरै स्टडीहरूले पनि के देखाएको छ भने नेपाल फरेन इन्भेस्टमेन्टको लागि चाहिँ एकदमै भर्जिन प्लेस हो। एक्ज्याक्टली। बट हाम्रो चाहिँ इन्टरनल कतिपय मिसम्यानेजमेन्टको कारणले आएको छैन भन्ने कुरा त पूर्वका कतिपय घटनाक्रमले देखाएका छन्। तर ठिक भन्नुभयो। त हिजो के थियो भने गएको विगत 1 शताब्दीभन्दा बढीको शताब्दीमा हामीले के देख्यौँ भने आन्तरिक द्वन्द्व देख्यौँ।
निर्वाचनको प्रक्रिया देख्यौँ, संविधानको चाहिँ अवस्था देख्यौँ। त्यसले गर्दाखेरि हाम्रो व्यवस्था पनि हामी पनि कमजोर देख्यौँ, किनभने हामी डरले पनि हामीले कति उद्योगहरू लगाउन सकेनौँ। अहिले के हो भने अस्थायी सरकार आएको छ, त्यो पनि फुल मेजोरिटीमा 2/3 मेजोरिटीमा जसले कानुनलाई निर्माण गर्न सक्छ। त्यो सोच जब त्यो सोच हामीसँग मिलन बिन्दुमा पुग्छ तब चाहिँ अगाडिको बाटो प्रशस्त खुल्छ। इनफ्याक्ट भन्ने हो भने यो बाटो चाहिँ अहिले त्यो बाटो खोल्ने जुन तरिका पोलिटिकल पार्टीहरूले हामीलाई ल्याएको छ र अहिलेको समृद्ध नेपाल र सुखी नेपालीको जुन सपना चाहिँ सम्माननीय प्रधानमन्त्रीले हामीलाई बाँड्नुभएको छ, सपनामा चाहिँ हामी साकार गर्ने प्रवृत्तिमा हामी पुगेका छौँ। र हामी जति पनि हाम्रो इन्भेस्टरहरू जो आउनुहुन्छ, जो हाम्रो आउनुहुन्छ, उसलाई कमिटमेन्टको साथ होइन कि हामीले उसलाई त्यो कमिटमेन्ट त गर्छ उसले। हामी यस्तो वातावरण बनाउँछौँ जुन वातावरणमा उहाँहरूले आफ्नो इन्भेस्टमेन्ट गर्नु। राइट, म यहाँसँग अर्को प्रश्न लिएर आउँछु। त्योभन्दा अगाडि चाहिँ फेरि डाक्टर साहबसँग सोध्न मन लाग्यो। योभन्दा अगाडि हामीसँग 2टा लगानी सम्मेलन गरेको इतिहास हामीसँग छ। एउटा सुरुको धेरै पुरानोलाई हामी बिर्सिन्यौँ भने एउटा कालखण्ड राजनीतिक घटनाक्रमको चाहिँ पछिको चाहिँ थियो, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ आधार र प्रस्थान बिन्दु मान्न सक्छौँ। तर दोस्रो सम्मेलन 73 सालमा जुन हामीले आयोजना गर्यो, 73 सालको आयोजनामा जे कमिटमेन्ट भएको थियो त्यसको अपेक्षाकृत चाहिँ हामीले लगानी ल्याउन सकेनौँ। कहाँनिर कमजोरी भयो र त्यसबाट चाहिँ हामी के पाठ सिकेर यसमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्दैछौँ? अहिले अलिकति त मैले पहिले भने हाम्रो उपाध्यक्षजीले पनि कतिपय कुरा उल्लेख गर्नुभयो। के हो भने हिजो चाहिँ मुख्य समस्या भनेको कमिटमेन्ट गर्ने होइन। त्यो जुन किसिमको कमिटमेन्ट भन्दा बित्तिकै त लगानीकर्ताले कमिटमेन्ट गरेपछि तपाईँले जुन किसिमको सुविधाहरू दिने कुराको तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ नि, त्यो कुरा व्यवहार त चाहिँ सुनिश्चित हुने परिपाटीमा व्यवस्था सिस्टममा चाहिँ तपाईँ जानु पर्यो। त्यो भने के हो भने लगानीकर्ताले कमिटमेन्ट गर्यो, अझ त्यो कहाँको, म त अझ के भन्छु भने यसलाई तपाईँको हाम्रा विदेशी जुन हाम्रा दूतावास छन् नि त्यसलाई पनि उनले पनि ट्र्याक गर्नु, कुन लगानीकर्ता नेपालमा लगानी सम्मेलनमा आएर मैले लगानी गर्छु भनेर प्रतिबद्धता गरेको छ त्यसलाई पनि इन्करेज गर्ने, प्रोत्साहित गर्ने, उसँग सम्पर्कमा आउने, नेपाल ऊ जाओस् भन्नेतिर प्रेरित गर्ने भन्दा अर्थात् मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने कमिटमेन्ट गर्यो अनि त्यसलाई त्यसै बिचमा छाडिदियो होइन। त्यसलाई अनुगमन गर्ने, किन आएन, के कारणले आएन, कहाँ चाहिँ हाम्रा समस्याहरू रहे भनेर चाहिँ त्यतापट्टि हेर्न चाहिँ हामी लागेन। अझ म आउँदैछु, तपाईँकै कुरामा म आउँदैछु। हामीले अहिले धेरै सकारात्मक कुरा गरिरहँदा पनि कतिपय क्षेत्रमा अझै पनि समस्याहरू छ। तपाईँको विनिमयको क्षेत्रमा, रिपाट्रिएसनको क्षेत्रमा, इन्टेलेक्चुअल प्रपर्टी राइटको चाहिँ क्षेत्रमा, अथवा कोही आएको चाहिँ लगानीकर्ता भोलि बिहान चाहेर चाहिँ बाहिर एक्जिट गर्नु पऱ्यो भने त्यो एक्जिट गर्ने कुरादेखि लिएर तपाईँले कुनै कमिटमेन्ट गरेर तपाईँले ठेक्का एवार्ड गरेपछि निर्माणको निम्ति चाहिने सम्पूर्ण चाहिने निर्माण सामग्रीहरू पनि तपाईँले त्यही ढङ्गले तपाईँले आपूर्ति गर्नु पऱ्यो। त्यति मात्रै होइन, अहिलेको सिस्टममा उहाँले पनि अलिकति सङ्केत गर्नुभयो, जस्तो चीन र इन्डियाको उहाँले कुरा गर्नुभयो। विदेशी लगानी, प्रत्यक्ष विदेशी लगानीको सबभन्दा फाइदा भनेको के हो भन्नुहुन्छ भने उनीहरूले अहिलेको ग्लोबल सिस्टममा तपाईँको भ्यालु चेन र सप्लाई चेनको त्यो नेटवर्कभित्र तपाईँ छिर्न सक्नु भएन भने तपाईँको उत्पादन तपाईँको चाहे वस्तु होस् चाहे सेवा होस् तपाईँले विदेशी बजारमा चाहिँ बेच्न सक्नु होइन। त्यसो भएको हुनाले त्यसरी एउटा डोमिनेन्ट सप्लाई होइन भ्यालु चेन सिस्टममा ग्लोबल ट्रेड चाहिँ अहिले चाहिँ हिँडिरहेको छ। त्यसैले विदेशी लगानी त्यो हाम्रो ठुलो लगानीको मागलाई पुरा गर्ने मात्रै होइन, प्रविधिलाई भित्राउने मात्रै होइन, त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने त्यो उत्पादनलाई विदेशी बजारमा, अझ हाम्रो सन्दर्भमा उहाँले भने जस्तै इन्डिया र भारतमा चाहिँ नि हामीले त्यो ठुलो मार्केट लिन सक्छौँ। त्यो भन्दा बित्तिकै त्यो आउटपुट उत्पादन भयो, त्यसले आन्तरिक बजार कति लिने हो, बाह्य बजार कति लिने हो। र लगानीकर्ता भनेको उहाँले निजी क्षेत्रको पर्सपेक्टिभमा अझ राख्नु होला, लगानीकर्ता भनेको के हो भन्नुहुन्छ भने तपाईँको शून्य चाहिँ तपाईँलाई जोखिम हुनु पर्यो र तपाईँले जुन लगानी गर्नुपर्छ त्यो प्रतिफल आउने एकापट्टि प्रफिट आउने कुरा, अर्कोतिर तपाईँले ल्याएको जुन आर्जन गर्नुहुन्छ प्रफिट त्यो तपाईँले चाहेको अवस्थामा बाहिर लिएर जाने कुरालाई पनि तपाईँले सुनिश्चित गर्नु पर्यो होइन। आन्तरिक बजारदेखि लिएर बाह्य बजारको सम्भावना के छ भन्ने भनेपछि यसरी एकीकृत रूपमा लगानी आउने, अनि त्यसपछि आएर त्यो अब डिपिआर गर्नुपर्ने हुन्छ, कति टाइम फ्रेमभित्र गर्ने, अनि त्यसलाई चाहिँ टेन्डर वा एवार्ड कसरी कन्ट्र्याक्टमा लिएर जाने, इम्प्लिमेन्टेसन कसरी गर्ने,
चाहिने आवश्यक कुराहरू र सुविधाहरू कसरी चाहिँ एउटा स्वयंस्फूर्त रूपमा भन्नुहोस् न अटोमेटिक सिस्टमबाट त्यो चाहिँ पुरा गर्ने र बजार पनि अझ सम्भावित बजार पनि कसरी सुनिश्चित हुने यावतको एउटा रोबस्ट भन्छ कि एउटा रोबस्ट ढाँचाभित्र र त्यसमा अझ मूलतः के हो भन्नुहुन्छ भने जसलाई तपाईँले जिम्मेवारी तोक्नु भएको छ त्यो जिम्मेवार व्यक्तिहरू पूर्ण रूपमा जवाबदेही हुने त्यो चाहिँ तपाईँको एउटा ब्युरोक्रेसी मात्रै होइन मन्त्रालयको मन्त्रीदेखि लिएर टोटल सिस्टम चाहिँ तपाईँको जवाबदेही हुने परिपाटीलाई सुनिश्चित गर्नुपर्छ त्यो कुरा हिजो भएन अहिले पनि केही ल्याप्सेस र कमीहरू छन् यद्यपि धेरै कुराहरू सकारात्मक दिशातिर गइरहेछ यी विविध मैले अहिले भनेका पक्षहरूलाई समेत सम्बोधन गर्ने गरिकन अझ थप रूपमा लगानीकर्ताहरूलाई सुनिश्चित गर्ने र यस्तो एउटा सबैभन्दा ठुलो वैदेशिक लगानीको ल्याउनको लागि सबैभन्दा टप मोस्ट इम्पोर्टेन्ट थिङ के हो भने तपाईँ लगानीकर्ताको विश्वास जित्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यसको लागि दुईटा पाटो रह्यो एउटा रह्यो लिगल एप्रोच अर्को रह्यो तपाईँको गेस्चर तपाईँको कानुन हुँदैमा चाहिँ केही पनि हुँदैन भन्ने कुरा हामीभन्दा बढी चाहिँ अरू कसलाई थाहा होला र कानुनहरू छन् त्यो कानुन अनुसार कम्तीमा गरिदिएको भए त आएको हुन्थ्यो आएको छैन यसको मतलब हाम्रो गेस्चरमा प्रब्लम छ अझै पनि छ कानुन कतिपय हामीले चेन्ज गर्यौँ तर गेस्चरमा त प्रब्लम छ कानुन र हाम्रो गेस्चरको तादात्म्यता छैन भने त्यो तादात्म्यतालाई कसरी हामी अलिकति डट साहब कुरामा अलिकति थपौँ है प्लिज तपाईँले भन्नुभएकोमा पनि म अलिकति थप्न चाहन्छु व्यवसाय गर्नको लागि त्योभन्दा पनि इम्पोर्टेन्ट के रहेछ भने तपाईँको सुरक्षा तपाईँले गेस्चर भन्नु मलाई त सुरक्षाको जरुरत छ किन सुरक्षाको जरुरत छ भने तपाईँको देश त होइन उसको देश त होइन कि यहाँ तपाईँको चाहिँ आफ्नो देश भएर मलाई जस्तो कि अहिले एकछिनको लागि भनौँ हामीले वी क्यान टेक द रिस्क किन आफ्नो कन्ट्री हो म एउटा रिस्क लिन सक्छु तर दे क्यानट टेक द रिस्क इन द नेपाल फ्रम अमेरिका टु चाहिँ नेपाल उसले के को रिस्क लिँदैन भने ज्यानको रिस्क लिँदैन यहाँ सबभन्दा ठुलो चाहिँ दुईटा कुरा अहिले समस्याको डाक्टर साहबले भन्दै मैले भने दुईटा कुरा समस्या देखिएको छ जस कारणले यहाँ हिचकिचाउँछ मान्छेहरू आउनलाई त्यो हिचकिचाउने कारण एउटा के हो भने अहिले एकछिनको लागि भनौँ यति राम्रो पोजिसनमा हाम्रो कन्ट्री छ एकमाना सरकार छ त्यहाँ पनि अहिले विद्रोहीको खेमाहरू सुरु भइसक्यो त्यही दिन हाम्रो बन्दको आह्वान छ हेर्नुहोस् त यो यस्तो दुर्भाग्य हामीले भोगेका छौँ त्यो दुर्भाग्यलाई भोग्न नेपाली त तयार छ तर विदेशी छ कि छैन भन्ने कुराको तपाईँ हामीले ग्यारेन्टी लिन सक्दैनौँ किनभने त्यो उसले के बुझ्छ भने जुन देशमा सरकारले सुरक्षाको ग्यारेन्टी लिन सक्दैन त्यहाँ मेरो पैसाको ग्यारेन्टी मेरो जानु ग्यारेन्टी हुन्छ कि हुँदैन भन्ने कुरा 10चोटि विचार गर्छ त्यसैले त्यो विचार हुनुहोस् त्यसलाई चाहिँ त्यो ल्याप्सेसलाई कसरी दूर गर्ने भन्ने सरकार कटिबद्ध भएर लागेको पनि छ लाग्छ पनि हामी पनि त्यसमा सहयोगी भूमिका लगाएको छ एउटा कुरा अर्को एउटा चाहिँ डाक्टर साहब चाहिँ मैले डाक्टर साहब अगाडि भन्नु मिल्छ कि मिल्दैन त्यो कुरा चाहिँ भन्न सक्दिनँ तर मैले भन्नुपर्छ एउटा कुरा के छ भने हाम्रो ब्युरोक्रेट भनौँ अथवा चाहिँ त्योभन्दा लेभलको मान्छे अगाडि भनौँ एउटा जुन सिस्टम छ चाहिँ डिस्करेजिङ कहाँ गएर पोइन्ट हुन्छ भने प्रोजेक्ट आयो इन्भेस्टर पनि रेडी भयो एभ्रिथिङ तयार भयो जब कन्क्लुजनमा पुग्ने बेलामा त्यहाँ गएर केमा गएर तपाईँको बार्गेन हुन्छ अन्डर टेबलमा गएर बार्गेन हुन्छ द्याट वाज द मोस्ट डिसएडभान्टेजेस रोल तपाईँलाई म मेरो एउटा उदाहरण दिन्छु म तपाईँलाई मैले यहाँ 30 अरब डलरको इन्भेस्टरलाई मैले ल्याएको थिएँ यही देशमा आजभन्दा 3-4 वर्ष अगाडि कुरा हो त्यति बेला तत्कालीन सम्माननीय प्रधानमन्त्रीजीलाई पनि दुईवटा प्रधानमन्त्रीजीलाई भेटाएँ काम कुरा एकदम अगाडि पनि बढ्यो तर त्यो मेटेरियलाइज हुन सकेन त्यसको विभिन्न कारण होला त्यसमा एउटा कारण नै खुलेर बोल्नुपर्छ अब तपाईँ मेरो प्रश्न के हो भने वी आर टकिङ हियर एन्ड हामी चाहिँ हाम्रो सरकारवालाहरूलाई पनि वी नीड टु एक्ज्याक्टली मैले तपाईँलाई अघि नै भने नि यहाँ एउटा चिजको त्यसको पनि सुधार हुनुपर्छ त्यो सुधार के हो भने देशले आफ्नो ब्युरोक्रेटलाई र आफूलाई हामी सबैले नैतिकता पढाउनुपर्छ हामी नैतिकवान हुनु पर्यो हामीले बोलाउने बेलामा हामी करोडौँ अरबौँ डलरको चाहिँ इन्भेस्ट गर भनेर हामी रिक्वेस्ट गर्ने तर व्यवहारमा चाहिँ हामीले के भन्ने भने तँलाई म यो फेसिलिटी दिएको बापत यति पैसा ल्या भनेर भन्न पाइँदैन त्यसको सुधार गर्नु आवश्यक छ जुन सुधारको अहिले इन्भेस्टमेन्ट जत्तिकै हामीले फेसिलिटी दिउँ जत्तिकै हामीले रेड कार्पेट बिछाउँ तर
लास्टमा गएर अगर हाम्रो ट्रिटमेन्ट हाम्रो व्यवहारमा चाहिँ तलमाथि भयो भने आउँदैन, कोही पनि आउँदैन। यो चिजबाट चाहिँ सावधानी तपाईँलाई बताइन्छु। विगत गएको 2टा इन्भेस्टमेन्ट फोरमबाट यो पाठ सिक्नुपर्ने यही हो, सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। त्यो इन्भेस्टमेन्ट फोरमबाट मान्छेहरू आयो, तर व्यवहारमा यहाँ उत्रिँदाखेरि त्यो व्यवहार उसले जुन सकारात्मक व्यवहार त्यहाँ, किनभने भाषण दिनु त सजिलो हुन्छ हेर्नुहोस्। डाक्टर साहबलाई पनि मलाई पनि तपाईँलाई पनि प्रश्न सोध्नु बडा सजिलो। एक्ज्याक्टली, म फेरि पनि एकदमै सेन्टरमा ल्याएँ तपाईँलाई। वैदेशिक लगानीकर्ता यहाँ चिया खान आउँदै छैन है। एक्ज्याक्टली, यहाँ चाहिँ रमाइलो गर्न आउँदै छैन है। एक्ज्याक्टली, वैदेशिक लगानीकर्ताहरू यहाँ पशुपतिनाथ र बौद्धको गुम्बाहरू घुम्न, काठमाडौँको सहरको सडकहरू कति फराकिलो भयो भनेर हेर्न आएका हुँदै होइनन्। र एउटा कुरा के याद राख्नु पर्यो भने उहाँहरू यहाँ आउनुभन्दा अगाडि डिफ्रेन्ट एङ्गलबाट यहाँको चाहिँ वस्तुस्थितिको बारेमा, लगानीको वातावरणको बारेमा, पोलिटिकल इस्टाब्लिसिटीको बारेमा, त्यसपछि सेक्युरिटीको बारेमा उहाँहरू सबै एनालाइसिस गरेर आउँदै हुनुहुन्छ। हामीले थुप्रै प्रश्नहरू पनि फेस गर्नेवाला छौँ। उहाँहरूलाई हामीले चाहिँ रेड कार्पेट एयरपोर्टमा ओछ्याउँदैमा लगानी गर्नेवाला छन् भन्ने कुरा त सोच्दैनस्। मैले पनि त्यही भने। मैले एउटा कुरा तपाईँलाई यसमा थप कुरा के भन्छु भने नि, हामीले आफ्नो व्यवहारमा हाम्रो कानुन त बन्यो, कानुन बन्दै पनि छ। जस्तो कि अहिले एउटा हामीले चाहिँ प्राइभेट सेक्टरले धेरै चाहिँ पुस गर्दा एउटा स्थितिमा अहिले सरकार पुगेको छ। वन डोर पोलिसीबाट चाहिँ वन डोर पोलिसीको सिस्टममा इम्प्लिमेन्ट गर्ने भनेर कानुन बन्दैछ। दिस इज अ भेरी पोजिटिभ साइन फर द एभ्रीबडी, इभन अफ हामी व्यवहार, हामीलाई पनि यहाँको लोकल चाहिँ इन्भेस्टरलाई पनि त्यो कुराको जरुरत थियो, त्यो कुरा अहिले पूर्ति हुँदैछ। अर्को के भने डाक्टर साहबले भनेको छ, लाभांश मैले कमाएको पैसा लग्ने बेलामा 10वटा अब्स्ट्याकल गर्ने जुन प्रवृत्ति छ, जस्तो भएको छ विगत गएको घटनाहरूमा, त्यो प्रवृत्तिले के हुन्छ, मान्छे डराउँछ मैले पैसा कमाउने अनि लग्न पाउने भएपछि के को कसरी त किन इन्भेस्ट गर्ने। त त्यो चिजको ल्याप्सेस जुन भएको छ त्यसको सुधारको कानुनहरू अगर बन्यो र अहिले बन्दै गएको कानुनहरू इम्प्लिमेन्ट भयो, डाक्टर साहबले भने जस्तै। अब तपाईँले फेरि त्यही सोधे, त्यसपछि म डाक्टर साहब कहाँ जान्छु। कानुनको कुरा बारम्बार आयो। कानुन परिमार्जन गर्दै जाँदा कानुनमा रहेका चाहिँ त्यसका चाहिँ बुदाहरूलाई हामीले परिमार्जन गर्दै नयाँ तरिकाले चाहिँ त्यसको परिभाषा गर्दै गर्दा कति फराकिलो दायरामा बसेर यसलाई बहसको बिचमा चाहिँ ल्याइएको छ। अब हेर्नुहोस्, एउटा कुरा बडा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले सोच्नुभयो, हामीले पनि त्यो कुरालाई विचार गर्दैछौँ। हाम्रो काम, वी आर नट ए पोलिसी मेकर। पोलिसी मेकर स्टेक होल्डर त हो नि। एक्ज्याक्टली, तपाईहरु त स्टेक होल्डर त हो नि। तपाईहरुसँग नसोधिकन बनाउने कानुनको बारेमा, त्यसको इम्प्लिमेन्टेसनको लेभलको बारेमा त क्वेशन त त्यतिकै रेज हुन्छ नि। एकदम ठिक भन्नुभयो। हामी चाहिँ पोलिसी मेकर नभए तापनि स्टेक होल्डर हौँ। हामीले हाम्रो पीडा, किनभने पहिले त के छ भने हामीले यहाँको इन्भेस्टर, लोकल इन्भेस्टरको पीडा चाहिँ पोजिटिभ छ भन्ने कुराको भाइब्रेसन उनीहरूलाई हुनु पर्यो नि त। तपाईहरुबाटै लिने हो। एक्ज्याक्टली, 100%। त अहिलेका कानुनहरू हाम्रै प्रयासबाट निर्माण भएका हो, निर्माण हुने प्रक्रियामा छ, कोही निर्माण भइ पनि सकेका छ। अब त्यो कानुनलाई चाहिँ व्यवहारीकरणमा उतार्दाखेरि चाहिँ कसरी उतार्ने भन्ने कुरा त हाम्रो हातमा हुँदैन। फेरि एउटा कुरा बताइदिनु, हामीले कानुन बनाउनमा मद्दत गऱ्यौँ, कानुनको प्रक्रिया हामीले बतायौँ, हाम्रो व्यवहारमा यो कठिनाइ भयो, यो कठिनाइलाई दूर गर्न तपाईँ यो गर्नुहोस् भनेर भन्यो, सरकारले त्यो गर्यो। तर त्यसको व्यवहारमा उतार्ने काम कसले गर्छ भने ब्युरोक्रेटले गर्छ। अब ब्युरोक्रेसीलाई चाहिँ कुन लेभलबाट चाहिँ सरकारले कन्ट्रोल गरेर उसको पर्फर्मेन्सलाई हाई गर्ने, उसको चाहिँ इलिगल चाहिँ अन्डर टेबल कुराहरूलाई चाहिँ कसरी सल्भ गर्ने, अथवा त्यस्तो गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिने भन्ने प्रवृत्तिबाट जबसम्म जाँदैन सरकार, यहाँ चाहिँ आएर एउटा शङ्काको विषय हामीले चाहिँ साइन अफ इन्टरग्रेसन राखेका छौँ हाम्रो दिमागमा पनि। त्यहाँ चाहिँ व्यवहारमा उतार्दाखेरि चाहिँ, किन अहिलेको सरकारले यो सक्छ, आउने सरकार, किनभने अगर यो बहुमत सरकार भएकोले सक्छ भनेर हामीले भनेका छौँ, सक्छ र त्यसैले हामी पनि आँटिरहेछौँ। यस्तो बेलामा अगर चाहिँ यो गरम भएको चाहिँ हिट भएको लोहामा अगर सरकारले हतौडा हान्दैन भने देशको पछि कसले हतौडा हान्छ। त्यसैले दिस इज द बेस्ट टाइम, राइट टाइम। हामी त्यसैले फुल फ्लेज रूपमा 100% हाम्रो बाई हार्ट गभर्मेन्टलाई कोअपरेट गरेर यो लगानी सम्मेलन सफल गरेर लगानीकर्ताहरूलाई बेस्ट वातावरण दिन तयार छौँ। त्यो वातावरण हामी यहाँ पोजिटिभ भाइब्रेसन दिन तयार छौँ। त्यसपछिको कानुन बनिसकेको भाइब्रेसन सरकारले हामीलाई महसुस गराउनु पर्यो।
किनभने त्यो द्याट वाज द मोस्ट इम्पोर्टेन्ट कि हामीले जब प्रक्रिया सुरु गर्ने बेलामा हामीलाई जब डिफिकल्टिज हुन्छ त्यति बेला यो हर्टमा चाहिँ एकचोटि हो भने 10 चोटि छुरा हानेको जस्तो फिल हुन्छ। त्यो फिलिङ चाहिँ गराउनु भएन। त्यो फिलिङ नगराउनु हुनको लागि हामीले बार रिक्वेस्ट गर्ने पनि छौँ, गरि पनि रहेछौँ र हामीले चाहिँ आगामी दिनमा त्यो समस्या नहोस् भनेर हामी अगाडि बढ्ने पनि प्रक्रियामा छौँ। त्यसैले मेरो चाहिँ तपाईँसँग चाहिँ डाक्टर साहबले भनेको कुरामा सम्पूर्ण सहमत हुँदा एउटा मेरो कुरामा तपाईँले सपोर्ट गर्नै पर्छ। त्यो सपोर्ट के हो भने नैतिक चरित्रको विकासको लागि हामीले ब्युरोक्रेट र पोलिटिसियनलाई अगाडि बढाउने। राइट, म यही कुरा लिएर गएको। डाक्टर साहब तपाईँलाई राम्ररी थाहा छ, तपाईँलाई बताइराख्नु परेन, हाम्रो ब्युरोक्रेसीलाई थाई सरकार भन्छौँ नि हामी, एकदमै स्थायी रूपमा बसेका, एकदमै चाहिँ राजनीतिकलाई पनि हल्लाउन सकिने पुरै चाहिँ एकदम बलियो सरकारको रूपमा हामी हेर्छौँ। कतिपय घटनाक्रमले त राजनीतिक रूपमा एकदमै पोलिटिकल विल पावर बलियो भएको मान्छेले पनि हल्लाउन नसकेको घटनाक्रम हामीसँग छ। तर हामीले चाहिँ आँटेका छौँ त धेरै ठुलो कुरो। अघि पनि फेरि कुरा आयो, उहाँले पनि प्रधान सरले पनि यी कुरा उठाउनु भयो, ब्युरोक्रेसीलाई हामीले बदल्न सकेनौँ भने अझै पनि यी जति पनि कुराहरू गर्दैछौँ, जति पनि हामी तामझाम गर्दैछौँ, जति पनि हाम्रा चाहिँ सपनाहरू छन्, जति पनि हाम्रा चाहनाहरू छन्, जति पनि हाम्रा चाहिँ एकदम भित्र चाहिँ लागेका विषयवस्तुहरू छन्, चाँडै हामी समृद्धि कसरी हासिल गर्ने, लाखौँका युवाहरू चाहिँ देश बाहिर छन्, कसरी तिनीहरूलाई मुलुकमा चाहिँ जागिर दिने। अस्ति मात्रै तपाईँ हेर्नुभयो जापान जानको लागि चाहिँ कोरिया जानको लागि खुल्ने बित्तिकै चाहिँ कुन हालतमा युवाहरू रातभरि जागराम बसेर फर्म भर्नको लागि चाहिँ दुःख पीडाको चाहिँ फोटोहरू चाहिँ बाहिर आए। ती हेर्दा चाहिँ ती कुराहरूलाई जुन हामीले तत्काल सम्बोधन गर्ने कुरा त अल्टिमेटली गरेर ठोकिने भनेको ब्युरोक्रेसीलाई माथि हो। ब्युरोक्रेसीको ताल चाहिँ त्यही छ। त्यसलाई अब ब्युरोक्रेसी मात्रै भनेर त्यसलाई त्यहाँ त्यो दायरा चाहिँ सीमित गर्नु हुँदैन आरामजी। त्यो के हो भने पोलिटिकल सिस्टमभित्र, डेमोक्रेटिक सिस्टमभित्र होइन, जनताका प्रतिनिधि हुन्छन्, प्रतिनिधिबाट सरकारमा जान्छन्, सरकारले चाहिँ ब्युरोक्रेटिसीलाई चाहिँ सञ्चालन गर्ने हो। त्यसो भएको हुनाले पनि पहिलो कुरा के हो भने उहाँले जसरी सङ्केत गर्नुभयो, पहिलो कुरा सबभन्दा जो ड्राइभिङ सिटमा सरकारमा बसेका मान्छेहरू छन् उनीहरूले उदाहरण प्रस्तुत गर्नु पर्यो होइन। कहीँ कतै केही उनीहरूबाट गडबड हुँदैन भनेपछि त्यो स्पिल ओभर इफेक्ट भन्छ नि। तपाईँको नेतृत्व गर्ने मान्छेले कुनै पनि बदमासी गर्दैन, पैसा खाँदैन, उहाँको भाषामा चाहिने टेबलभित्रबाट चाहिने तपाईँको चाहिँ हुँदैन भनेपछि त्यसले मलाई लाग्छ 50-60% तपाईँको त्यो जुन किसिमको बदमासीहरू हुन्छ नि होइन, अब लुकाउनै पर्यो। हाम्रो ग्लोबली नै हामीले हेर्दाखेरि चाहिँ सबभन्दा चाहिने एउटा भ्रष्ट मुलुकहरूमध्ये नेपाल चाहिँ पर्छ। त्यसलाई त हामी लुकाउनै पर्यो। अनि त्यसको अन्तर सम्बन्ध तपाईँले डुइङ बिजनेसका कतिपय इन्डिसेसहरूलाई, सूचकाङ्कहरूलाई पनि हेऱ्यो भने पनि हुन्छ। सँगै तपाईँले चाहिँ हाम्रो कम्पिटिटिभनेस, हाम्रो ग्लोबली अन्तर्राष्ट्रिय रूपमा हाम्रो कम्पिटिसन कति छ भनेर हेर्नुभयो भने यसको एकदम हाम्रो कम छ। यसको अन्तर सम्बन्ध यी सबै कुराहरू छ। त्यसो भएको हुनाले मूल रूपमा तपाईँको सरकारको नेतृत्व गर्ने अथवा राजनीतिले चाहिँ नि तपाईँको एउटा नयाँ संस्कार, नयाँ प्रवृत्ति, नयाँ चाहिँ नि तपाईँको व्यवहार, त्यो कस्तो भने कि कुनै किसिमको हिजो हुने गरेको व्यतिथि, बदमासी अथवा एक प्रकारले भन्नु चाहिँ नि म त जहिले पनि भन्ने गरेको छु रेन्ट सिकिङ भन्छ नि, हामीले चाहिँ नि विद्यार्थी कालमा पढ्थ्यौँ भन्दा बित्तिकै तपाईँको कुनै पनि ठाउँमा अलिकति तपाईँले चाहिँ कुनै शुभ लाभ कसैलाई चाहिँ नदिइकन तपाईँको कामै नहुने होइन। त्यो सिस्टम त तपाईँले अहिलेसम्म पनि तोड्न सक्नु भएको छैन। त्यसो भएको हुनाले त्यहाँ ब्रेक थ्रो गर्ने गरिकन साहसिक कदम, थप साहसिक कदमहरू तपाईँले शून्य भ्रष्टाचार भनेर भन्नुभएको छ, त्यो स्पिरिटको हिसाबले ठिक छ। तर व्यवहारमा त हामीले चाहिँ व्यवहार त प्रब्लम जहाँ छ त्यही हो, व्यवहार सकिया छैन। व्यवहार त त्यो हुन इफेक्टिभली हुन सकिरहेको छैन। त्यसैले राजनीतिक तहबाट सँगै आएर ब्युरोक्रेटिक सिस्टमलाई मैले अघि त्यही भएर जवाबदेहिता भनेर भने मैले तपाईँलाई 2-4वटा जस्तो अस्ति मैले आयोगमा बसेर काम गरेर मैले तपाईँलाई एउटा साइड गर्छु कि 8 खरबभन्दा बढी बजेट बाहिरबाट प्रोग्राम प्रोजेक्ट चाहिँ लगिया छ र तपाईँको महालेखा नियन्त्रण कार्यालय मार्फत चाहिँ तपाईँको पेमेन्ट हुन्छ। र सामान्य नियममा के हो भन्नुहुन्छ भने कुनै पनि प्रोजेक्ट प्रोग्राम
जो बजेटभित्र एउटा सिस्टमबाट अनुमोदित भएको छैन त्यसलाई तपाईँले पैसा पेमेन्ट गर्ने भने त्यहाँ के हो हैन त्यहाँ के हो भन्दाखेरि अनि तपाईँले अहिले हेरिरहनु भएको छ नि यस्ता दर्जनौं तपाईँले प्रोजेक्टहरू छन् जो 5 वर्षमा तपाईँले समाप्त गर्ने भनेको 20 वर्षमा पनि सिद्ध हुनु भएको छैन 1 अरब खर्च हुनु भन्छ भनेको 10 अरब खर्च भएर पनि भएको छैन तपाईँले काम चाहिँ यता सम्पन्न गर्नतिर लागिरहनु भएको छ उतापट्टि चाहिँ तपाईँले मर्मसमार गर्नुपर्ने गुणस्तरको समस्या छ भन्दाबित्तिकै के हो भन्नुहुन्छ भने माथिदेखि यो ब्युरोक्रेटिक सिस्टमलाई पनि कहाँ हो उसको जिम्मेवारी के हो जस्तो मैले परियोजनाको कुरा गर्दैछु परियोजना प्रमुखको जिम्मेवारी के हो त्यहाँको चाहिँ साइटमा बस्ने इन्जिनियरको जिम्मेवारी के हो सब ओभरसियरको जिम्मेवारी के हो तिनको सबैको जिम्मेवारी आइडेन्टिफाई हुने र त्यो जिम्मेवारी अनुसार कार्य सम्पादन भएन भने तपाईँले उदाहरण प्रस्तुत गर्नु पर्यो हामीले कारबाही गर्छौँ बदमासी गर्छौँ भनेर भएन कसैले बदमासी गरेको छ भने फलानालाई कारबाही भयो भन्ने कुराको उदाहरण प्रस्तुत गरेपछि मात्रै तपाईँले यो जुन बिग्रेको सिस्टम छ नि यो व्यथितिपूर्ण सिस्टम छ नि यो जुन करप्ट सिस्टम छ नि त्यो करप्ट सिस्टमलाई सुधार गर्न सक्नुहुन्छ त्यसैले टाइम हेज कम उहाँले ठिकै भन्नुभयो टाइम हेज कम कि सरकार पनि प्रतिबद्ध भएर चाहिँ हामी चाहिँ यो सबै सिस्टमलाई सच्याएर लिएर जान्छौँ विदेशी लगानी पनि ल्याउँछौँ कानुनका कतिपय चाहिँ कमजोरीहरूलाई पनि हामी सच्याउँछौँ प्रक्रियागत रूपमा मैले सुरुमै भने जस्तो त्यसलाई पनि सच्याउँछौँ भनेर लागेको छ तर के हो भने बढी कङ्क्रिट तपाईँले सुरुमा चाहिँ जुन शब्द प्रयोग गर्नुभएको थियो त्यो मलाई मन पर्यो त्यो हरेक कुरालाई तपाईँले कङ्क्रिटाइज गरेर जहाँ समस्या छन् तिनलाई सम्बोधन गर्ने गरिकन अझ थप रूपमा सरकार चाहिँ प्रस्तुत हुनुपर्छ अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ यो सन्दर्भमा डाक्टर साहब कुरामा एउटा म थप्न चाहन्छु अहिले चाहिँ अपर्च्युनिटीको हामीले कुरा गऱ्यौँ नि त हाम्रो एउटा मैले प्रिन्सिपली चाहिँ यङ चाहिँ भएको बेलामा एउटा ट्रेनिङमा पार्टिसिपेट गर्दाखेरि एउटा ल्याङ्ग्वेज चाहिँ मलाई एकदमै चाहिँ दिमागमा सेट भएर जहिले पनि मैले त्यो कुरा चाहिँ दिमागमा राखेँ त्यो के हो भने अपर्च्युनिटी नेभर कम्स ट्वाइस when the door knocked by the opportunity you'll have to open the door if you not open your door then opportunity goes to the others the idea ko avastha this is the best time to open the door right because opportunity is knocking out in our country yes so this is the best time the government private sector even the bureaucrat or all Nepalese ma ta bhanchu those who are going against of this policy is not looking for the country development सिधा कुरा भने जो अहिले हामीले देखिरहेछौँ त्यो चाहिँ वास्तवमा देशको हितको लागि छैन त्यसै कारणले यो अपर्च्युनिटीलाई प्रिभेल गर्नुपर्छ यो अपर्च्युनिटी हाम्रो लागि सबभन्दा ठुलो अपर्च्युनिटी हो जुन अपर्च्युनिटीलाई इस्टाब्लिस गर्नको लागि हामीले भनेका धेरै हामीले मागेका पनि छैन किनभने डाक्टर साहबले अरू कुरा एउटा थपौँ के भने हामी व्यवहारिक रूपमा चाहिँ हामीलाई सबै ज्ञान भएकोले यो कुरा भन्यो डाक्टर साहबले त्यो व्यवहारिक ज्ञानै छैन हामीलाई कहाँनिर चाहिँ के गर्नुपर्छ कताबाट तल जान्छ कताबाट माथि जान्छ कताबाट घुच्छ भन्ने कुरा हामीलाई थाहा छ नि त त्यसकारण तपाईँलाई मैले भने आज पब्लिक चाहिँ यो फोरममा पनि भन्नुपर्ने अवस्था हो किनभने भोलि त्यही चिजबाट यहाँबाट फर्केर जान्छ मान्छेहरू इक्जाम्पल छन् नि कतिपय कम्पनीहरू त रिसेन्टली आएर चाहिँ जस्तो तपाईँलाई हेर्नु न झमेलामा फसेर चाहिँ फर्केर जानु पर्यो एक्ज्याक्टली यो एउटा जापानिजको जुन यो पेन्टको कुरा सुन्नुहोस् तपाईँको यो जुन वीरगन्जमा एस्टाब्लिस गर्यो जापानको उसमा त्यो बिचारा रोएको देखेर मैले उसको केसलाई कतिचोटि चाहिँ प्लिड गर्ने कोसिस गरेँ तर कहीँ कसैले सुनवाई गरेन फरेन जापानिज इन्भेस्टमेन्टको चाहिँ केस एउटा अगाडि नै भयो त्यस्तै तपाईँको चाहिँ उसको केस त पैसा लग्ने बेलामा कति चाहिँ भयो टेलिकम केस पनि तपाईँ हेरिहाल्नुभयो मैले के भन्न खोजेको भने हामी यहाँ कोही मान्छे यहाँ तपाईँलाई दान दिन आएको हुँदैन नि हुँदैन नि कमाउन आएको हामी यहाँ त्यो पनि हाई लेभलको बेनिफिट लिन आएको एक्ज्याक्टली मैले भने यहाँ कमाउन आएको मान्छेलाई कमाइसकेको पैसा लिगल वेमा लग्न दिने व्यवस्था पनि सरकारले एउटा चाहिँ के ट्रेन्ड देखिएको छ नि अघि हामीले कुरा गर्यौँ पोलिटिकल इस्टाब्लिसमेन्टको कुरा गर्यौँ त्यसपछि हामी सेक्युरिटीको कुरा गर्यौँ तर एफडिआईको केसमा चाहिँ कतिपय केस स्टडीहरूले के देखाएको छ भने यदि प्रॉफिट गेनिङको भोल्युम हाई छ भने एफडिआई गर्ने मान्छेहरू चाहिँ त्यहाँ चाहिँ रिस्क लिन तयार हुन्छ है इक्जाम्पलहरू छन् हामीसँगै छन् अफगानिस्तानमा हेर्नुहोस् त गएका छन् त त्यहाँ त पोलिटिकल इस्टाब्लिसमेन्ट पनि हामी जतिको छैन त्यहाँ सेक्युरिटी पनि हामी जतिको एकदमै शान्ति अवस्था छैन र पनि त्यहाँ चाहिँ एफडिआईहरू भएका छन् नभएको होइन तर म फेरि पनि पोइन्टमा आएँ
यति कुराहरू गरिरहँदा पनि हाम्रो अल्टिमेटली भनेको मार्केटिङ र ब्रान्डिङ हो। हामीले एफडिआई गर्ने भनेको मार्केटिङ र ब्रान्डिङ हो। एक्ज्याक्टली यो दुईटा कुरामा हामीले टेकेर कुरा गर्ने हो भने सबैभन्दा पहिलो क्वेसन आउने कहाँ हो भने तपाईँहरूको प्रोभिजन के छ एफडिआई को लागि भने क्वेसन आउँछ। अनि प्रोभिजन यो छ भनेर सतही कुरा गरेर त भएन। हामीले चाहिँ बुझाउनको लागि सक्षम भएको अवस्था हो कि होइन। अहिले एउटा कुरा तपाईँले यो कुरा चाहिँ टु द पोइन्ट कुरा निकाल्नुभयो। तपाईँले एउटा कुरा अझ यसमा प्लस पोइन्ट के छ भने यसपल्ट यो व्यवस्थामा एउटा अझ जुन छुटेको जडसाले छोड्नु भएको छ, तपाईँले पनि सायद छोड्दै हुनुहुन्छ। एउटा के छ भने अहिलेको अवस्था चाहिँ विगतको अवस्थाभन्दा धेरै फरक छ। लगानी सम्मेलन पनि धेरै फरक तरिकाबाट आउँदैछ। यसमा दुईटा कारण छ। एउटा कुरा कारण के हो भने सबभन्दा ठुलो कारण के हो भने अब हामी प्रदेश वाइज गभर्मेन्ट छ सबभन्दा ठुलो कुरा। अब हाम्रो स्थिति के छ भने तपाईँको सेन्ट्रल गभर्मेन्टको डिसिसनको चाहिँ भोलि चाहिँ रिक्वायरमेन्ट हुने नहुने पछि कुरा हो, तर ओभरहोल जुन स्टेटमा गएर जसले फ्याक्ट्री लगाउँछ इन्भेस्टमेन्ट गर्छ त्यो स्टेट गभर्मेन्टको होल सोल रेस्पोन्सिबिलिटी हुन्छ। त्यो हिजो थिएन त्यहाँ, किनभने त्यहाँबाट सिडिओले चलाउँथ्यो। आज त्यहाँ त चाहिँ त्यहाँको गभर्मेन्ट को छ? पब्लिकको गभर्मेन्ट छ नि त। पब्लिकको गभर्मेन्ट हि विल टेक केयर अफ द्याट्स त्यो रिस्पोन्सिबिलिटी लिएर स्टेट बसेको बेलामा सरकार अब हेर्नुहोस्, तपाईँले आश्चर्य कुरा तपाईँलाई भनौँ, अब स्टेट गभर्मेन्टले आफ्नो चाहिँ स्टेटमा फेसिलिटी दिन सुरु गरिसक्यो। 2 नम्बर प्रदेशले त 20 वर्षसम्म कर लिन भन्यो। त्यो भने दिस इज नट अ जोक। The state government is going more powerful, exercise the power. र त्यो पावर एक्सर्साइज गर्ने दिने भनेर गणतन्त्र सरकार आएको हो नि त, संविधान त्यसरी बनेको नि। त यो अवस्थामा कर्णालीको इस्यु गरौँ भनौँ, कर्णालीको प्रदेशको इस्यु गरौँ। कर्णाली प्रदेशको इस्युमा तपाईँले हेर्नुहोस्, कर्णाली प्रदेशमा इन्भल्भमेन्ट हुनको लागि त्यो गभर्मेन्टले म्याक्सिमम लिबरल एटिच्युड लिइसकेको छ। त्यहाँ सेन्ट्रल गभर्मेन्टले केही चल्दैन, अब चलाउनु पनि हुँदैन। म त भन्छु सेन्ट्रल गभर्मेन्टको काम के हो भने आफ्नो ट्याक्सेसनसँग सम्बन्ध राख्ने र स्वायत्त सरकारको रूपमा जुन स्टेट गभर्मेन्ट आइसकेको छ उसलाई त्यो पावर डेलिगेट गर्ने। अहिलेसम्म त्यो प्रक्रिया सुरु भएको छैन। त्यसैले पनि चिफ मिनिस्टरहरू तपाईँ देखिहाल्नुभयो बिचमा उभो। अब त के छ भने हामी के भन्छौँ भने बिजनेस, अब किनभने गभर्मेन्टले अथवा चाहिँ पब्लिकले एउटा संविधान बनायो, सरकारले बनायो संविधान, देशभरिको संविधान, त्यो संविधान त लागू गर्नु पर्यो नि। आज वास्तवमा त्यो प्राइभेट सेक्टर जसले यहाँ अर्बौं खर्बौं रुपियाँ लगानी गर्न भने आइरहेको छ त्यसले के संविधान हेर्दैन होला? तपाईँ के सम्झिनु? त्यो बेकुफ छ। जसले खर्बौं रुपियाँ युज गर्छ त्यसलाई त्यो बेकुफ भनेर सम्झिनु हो भने तपाईँ जस्तो बेकुफ को हुन्छ? त त्यसले त संविधान हेरेको छ, उसले के देखेको छ भने संविधान लागू गर्ने प्रक्रिया सुरु भएकै छैन भन्ने देखाएको छ भने त्यो अडचन कसरी चाहिँ छुटाउने त? त्यो अडचनलाई त तोड्नु पर्यो नि। इन्डिपेन्डेन्ट गभर्मेन्ट स्टेट गभर्मेन्ट भइसकेपछि त्यो गभर्मेन्टको अथोरिटी युज गर्नलाई चाहिँ सेन्ट्रल गभर्मेन्टले दिनु परेन? जस्तो कि इन्डियामा चाहिँ अस्ति भनिहालेँ तपाईँलाई, म अहमदाबाद गएको थिएँ चाहिँ के अरे त्यहाँ तपाईँ इन्टरनेसनल ट्रेड फेयर लागेको थियो जसमा कि चाहिँ 65,000 चाहिँ बिजनेस पार्टिसिपेसन थियो र त्यसमा 4वटा कि 5वटा प्राइम मिनिस्टर आएको थियो, 8वटा डिप्टी प्राइम मिनिस्टर आएको थियो डिफ्रेन्ट कन्ट्रीबाट। होइन 60वटा देशको पार्टिसिपेसन थियो। त्यहाँ मोदीले स्पिच दिएको थियो, त्यहाँको प्रदेश सरकारको प्रमुखले स्पिच दिएको थियो। त्यहाँको तपाईँ किन त्यहाँ अहिले तपाईँको पुरा इन्डियामा सबभन्दा बढी त्यहाँ किन चाहिँ मान्छेको एट्र्याक्सन भयो भने त्यहाँको सरकारले टोटल रेस्पोन्सिबिलिटी लिएको छ। सेन्ट्रल गभर्मेन्टले केही पनि लिएको छैन। त्यहाँ के छ भने त्यहाँ तपाईँलाई गजब सुन्नु होला, 60 मिनटमा तपाईँको लाइसेन्सिङ इस्यु गर्नुपर्छ। विदिन तपाईँले एप्लिकेसन दिएको अनलाइन एप्लिकेसन गरेको 60 मिनटमा तपाईँलाई लाइसेन्स इस्यु गर्नै पर्छ। अदरवाइज गभर्मेन्ट विल स्टेट तपाईँलाई जसले त्यो अथोरिटी त्यसलाई चार्ज गरेर डिस्चार्ज गरिदिन्छ। हाम्रोमा सम्भव छ छैन? यही क्वेसन एक्ज्याक्टली बताउँदैछु। अर्को कुरा के छ भने चाहिँ 1 मिनट 30 मिनट मतलब 30 मिनटभित्र ब्याङ्किङ प्रोसिडियर कम्प्लिट हुनुपर्छ। लोन दिने नदिने, के कारणले दिन्न, के कारणले दिने भने त्यो प्रोसेस गुजरातमा तपाईँ सोध्न सक्नुहुन्छ, त्यो पत्ता लगाउनु। त मैले के भन्न खोजेँ, स्टेटलाई चाहिँ इन्डिपेन्डेन्स दिएको छ नि त्यहाँ त। यहाँ त स्टेटलाई इन्डिपेन्डेन्स दिने अवस्था हामीले सुरु गरेकै छैन जस्तो लाग्छ अहिले पनि। स्टेटलाई इन्डिपेन्डेन्स दिने हो भने तपाईँले हेर्नुहोस् सरकारले सोचेको भन्दा दुगुना हाम्रो प्रगति हुन्छ।
प्रगति हुन्छ, तपाईँ डेफिनेटली प्रगति हुन्छ। प्रगतिलाई कसैले रोक्न सक्दैन, प्रगति रोक्ने चान्स पनि छैन। त आज इन्ट्रेस्ट म छु, मैले तपाईँलाई के भनेको धेरै कुरा हाम्रा सुधारका कुराहरू छन्, सरकारले त्यसबारेमा समीक्षा गर्दै पनि होला, अथवा हाम्रो चाहिँ एक्सपर्टहरूले त्यसको सुझाव पनि डाक्टर साहबहरू जस्तो मान्छेले सुझाव पनि दिइरहेको होला। होइन डाक्टर साहब भन्नु त मैले कुनै गलत भने हो, किनभने स्टेटलाई हामीले चाहिँ स्ट्रङ बनाइनौँ। स्टेटलाई स्ट्रङ बनाउनुको मतलब हाम्रो देश स्ट्रङ हुनु नि हो। स्ट्रङ बनाउनुको लागि हामीले सेन्ट्रल गभर्मेन्टले सहयोग नगर्ने हो भने स्टेटमा किन जान्छ मान्छेहरू? भाइ आज तपाईँको एउटा कुरा बताउँछु, आज काठमाडौँ यति भिगरस रूपमा पोल्युटेड हुनुपर्ने कारण के छ ल भन्नुहोस् त? सेन्ट्रल भएर, किनभने सबै पावर यहाँ छ। पावर यहाँ भएपछि कामको लागि मान्छे आउनु पर्यो, अनि किन दौड्ने? अनि दौडेपछि अब मलाई एकदमै फेरि पनि म एकदमै अब म 15-20 मिनट जति समय बाँकी छ, तर म सेन्ट्रिक हुन खोजेँ। एकातर्फ हामी पोलिटिकल स्थायित्वको कुरा गर्दैछौँ है, तर अर्को अहिले चाहिँ बहसको विषयहरू देखियो। सरकारले यो आर्थिक समृद्धि केवल सरकारको एजेन्डा होइन, होल नेसनको एजेन्डा हो। होल नेसनको एजेन्डा हो भने प्रतिपक्षीले विश्वासमा लिएको देखिन्न भने अहिले चाहिँ चर्चाको विषय देखिन्छ। फेरि यो त अब डाक्टर साहब मभन्दा के डाक्टर साहबले भन्नुहुन्छ यो कुरामा मलाई अब त्यो के छ भने अघि मैले सुरुमा भने जस्तो मूल एजेन्डा संविधानकै एजेन्डा समृद्धिको, मुलुकका सबै राजनीतिक पार्टीहरू हिजो चुनावी घोषणापत्र हेर्नुभयो भने पनि सबै राजनीतिक पार्टीका दस्तावेजमा समृद्धिको एजेन्डा। अब कतिपय कानुनहरू बनेका छन्, त्यो कानुनहरूमा समितिमा पहिले छलफल हुन्छ। प्रतिपक्षी दलका सुन्नुहोस् न, म सुनिरहेको छु, किन नसुन्नु? अब समितिहरूमा चाहिँ नि प्रतिपक्षी सांसदहरूको त्यहाँ सहभागिता हुन्छ। पास गर्दाखेरि चाहिँ तपाईँको सबै राजनीतिक पार्टीहरूको चाहिँ सहभागिता हुन्छ। त्यसो भएको हुनाले प्रतिपक्षलाई चाहिँ विश्वासमा लिएको छैन, सहभागिता गरेका छैन भन्ने एक खालको जुन मैले पनि सुनिरहेको छु त्यो गुनासो मलाई ठ्याक्कै त्यस्तो लाग्दैन। कतिपय सन्दर्भमा चाहिँ जुन किसिमले जुन तहमा चाहिँ एउटा छलफल हुनुपर्थ्यो त्यो भएन भन्ने पनि होला, र कतिपय सन्दर्भमा प्रतिपक्षलाई खोज्दाखेरि बोलाउँदाखेरि पनि प्रतिपक्ष चाहिँ चाहिँ सहभागी नभएको पनि स्थिति होला। तर पनि के हो भन्नुहुन्छ भने अब मुलुकको यो साझा एजेन्डा हो, समृद्धिको एजेन्डा हो, र यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने सरकार अथवा मुलुकका राजनीतिक पार्टीहरू प्रतिपक्षीहरू पनि कसले चाहिँ एउटा योगदान गरेर विदेशी लगानीलाई भित्राउने र अनि मुलुकको समृद्धिको चाहिँ नि बाटोमा चाहिँ टेवा पुर्याउने भन्नेतिर जानुपर्ने हुन्छ। र केही ल्याप्सेसहरू कमीहरू जुन ढङ्गले तपाईँको प्रतिपक्षका अझ मेन अपोजिसन पार्टीका गुनासाहरू आएका छन् ती कहीँ कमजोरी भएको छन् भने सरकारले चाहिँ नि मलाई लाग्छ सरकारले त्यसलाई सुन्नुपर्छ र यो चाहिँ तपाईँको समृद्धिको एजेन्डामा अझ विदेशी लगानीलाई भित्र्याउने चाहिँ नि प्रश्नमा सवालमा सबैको एउटै स्वर, एउटै भोइस, एउटै आवाज, सरकारको, राजनीतिक पार्टीहरूको, मुलुकका हैन सबै स्टेक होल्डरहरूको अहिलेको सबभन्दा एउटा भनेको पोजिटिभ के छ भने सरकारलेको पहलमा हुने लगानी कहाँ अनि निजी क्षेत्रसँगको चाहिँ नि विदेशी लगानी चाहिँ नि कहाँ भनेर एक प्रकारको एउटा भन्नुस् न प्रस्तावहरू पनि अगाडि आइरहेको चाहिँ यस्तो सन्दर्भमा चाहिँ यसलाई साझा एजेन्डा बनाएर जानुपर्ने हुन्छ। त्यो एउटा कुरा। अलिकति उहाँले संहितासँगको प्रश्नमा चाहिँ कुरा राख्नुभयो। मलाई लाग्छ अब धेरै देशहरूमा हामीले हेर्दाखेरि जस्तो मैले चीनकै हेर्दाखेरि पनि एउटा काउन्टीमा तपाईँ गएर त्यहाँको विकासको स्तर के छ भनेर हेर्नु हो भने त्यो काउन्टीका नेतृत्वमा बस्नेहरूले सबभन्दा राम्रो हामीले गरिरहेछौँ भन्छ। अर्कोमा जानुभयो भने अर्कोले त्यसै भनिरहेको हुन्छ। अर्थात् र प्रदेशको हिसाबले पनि थुप्रै मुलुकहरूको हेर्नुभयो भने एउटा प्रदेशले अर्को प्रदेशसँग चाहिँ एउटा कम्पिटिसन प्रतिस्पर्धा गरिरहेको हुन्छ। अहिलेको अवस्थामा के हो भन्नुहुन्छ भने प्रदेश सरकारहरू एउटा जिरो बेसबाट सुरु गरेका, तपाईँको कुनै किसिमको पूर्वाधार छैन, कुनै संरचना त्यहाँ बनिसकेको छैन, अनि त्यसपछि आएर कर्मचारीको व्यवस्थापन पनि ढिलो भएको, कानुनहरू नबनेको हिसाबले अलिकति समस्या भएको, र अर्कोतिर जहाँसम्म विदेशी लगानी वा विदेशी सहायताको कुरो छ त्यसमा कन्स्टिट्युसनली फ्रेम गर्दाखेरि पनि अलि उदारतामा कम चाहिँ देखिया छ र त्यसले एक प्रकारको चाहिँ प्रदेशहरूबाट त्यो गुनासो आइरहेको एउटा स्थिति छ। हामीले पनि जस्तो मैले आयोगबाट पनि 7वटै प्रदेशमा गएर
मैले त्यहाँको मुख्यमन्त्री मन्त्रीहरू त्यहाँको स्टेक होल्डर्सहरूसँग चाहिँ छलफल गर्दाखेरि त्यो एउटा भन्नुहोस् न प्रत्यक्ष विदेशी लगानीको कुरा अनि विदेश सहायताको कुरा पनि एउटा इस्यु एउटा मुद्दा चाहिँ बनिया छ। तर पनि के हो भने राष्ट्रको प्रायोरिटी जसरी अहिले परियोजना तहमै चाहिँ एउटा प्रायोरिटी छुट्टिया छ त्यस अनुरूप चाहिँ प्रदेशहरूलाई पनि फेसिलिटेट गर्ने हैन सहजता त्यो अब्स्ट्रक्सन हुने केन्द्रले के छ भने हाम्रो अहिले पनि धङधङी भन्छ नि तपाईको त्यो केन्द्रीकृत जुन परिपाटी छ सिस्टम छ हैन त्यो चाहिँ नि त्यो माथिल्लो बाट र अनि अझ ब्युरोक्रेटिक तहमा चाहिँ नि त्यो होल्ड गर्ने र आफ्नो उपस्थितिको चाहिँ नि महत्त्व हैन दर्शाउने त्यो परिपाटी छ। त्यसले गर्दाखेरि पनि केही अन्तर्विरोधहरू अहिले पनि चाहिँ कायम छन्। केन्द्र अब मैले यहाँ भन्दै थिएँ त्यसो भए हुनाले विदेशी लगानीलाई प्रदेशको तहबाट पनि स्थानीय तहबाट पनि हाम्रा राष्ट्रिय प्राथमिकता अनुरूप चाहिँ प्रतिस्पर्धामै आकर्षित गर्ने हिसाबले चाहिँ प्रदेशहरूलाई पनि प्रोत्साहित गरेर जानुपर्ने चाहिँ एउटा स्थिति छ र त्यो प्रक्रिया अहिलेको यो लगानी सम्मेलनसँगै हामीले सुनिरहेछौँ न्युजहरू हरेक चाहिँ प्रदेशमा वा अझ त्योभन्दा तल गएर पनि हामी यस्ता लगानी सम्मेलनहरू हामी गर्छौँ भनेर चाहिँ प्रदेशहरू पनि अझ त्यसभन्दा स्थानीय तह पनि चाहिँ एउटा उत्साहित भएर अगाडि आइरहेको स्थिति छ। त्यसैले यो जुन मोमेन्टम उहाँले सुरुमै भने जस्तो यो जुन किसिमको मोमेन्टम यसले चाहिँ एउटा गति लिने हैन एउटा स्थिति बनिएको छ त्यो मोमेन्टम कायम गर्ने र अहिले हामीले थुप्रै चर्चा गरिसक्यौँ। त्यो चर्चामा अझ एउटा पक्ष उहाँले सुरक्षाको कुरा गर्नुभयो अहिलेको ती कन्सर्न अझ त्यो पनि जुन दिन हामीले सम्मेलन गर्दैछौँ त्यस दिनै चाहिँ तपाईँको बन्दको चाहिँ आह्वान भएको छ। त्यसले एउटा चाहिँ नेगेटिभ म्यासेज जाने एउटा खतरा चाहिँ त्यहाँ छ हैन। त्यसले गर्दाखेरि त्यो एउटा अहिले अलिकति संवेदनशील आउँदै गर्दा मलाई दुईटा क्वेशनको उत्तर दिनु दुवैजनालाई यो क्वेशन मैले राख्न चाहे। हजुर सम्भावित रूपमा आउने वैदेशिक लगानीकर्ताहरूले चाहिँ सम्मेलनको दौरानमा चाहिँ कस्ता चाहिँ क्वेशनहरू चाहिँ उठाउने छन् र हाम्रो सरकारले कस्तो टफ क्वेशनहरूको चाहिँ त्यहाँ फेस गर्नुपर्ने छ। अर्को चाहिँ सवाल त्यो सँगै यो सम्मेलन सकेपछिको चाहिँ सरकारको भूमिका चाहिँ के हो? एकदम अहिलेको सबभन्दा अहम पक्ष प्रश्न भनेकै त्यही हो। पहिलो कुरा त हामीले अलिकति छलफल पनि गऱ्यौँ। पहिलो कुरा त के हो भने सुरक्षाको सबभन्दा प्रत्याभूत चाहिँ गर्ने कुरालाई सुनिश्चित गर्नुपर्छ। त्यो नभइकन त लगानी आउने कुरै छैन। अनि तपाईँले जुन जुन कानुनहरू र त्यसमा फेसिलिटीका सुविधाहरूको कुरा गर्नुभएको छ त्यो कार्यान्वयन हुने कुरालाई तपाईँले सुनिश्चित गर्नु पर्यो। र अझ स्पेसली के हो भने जुन किसिमको अवरोधपूर्ण हाम्रो झन्झटपूर्ण निरुत्साहित गर्ने जुन किसिमको सिङ्गो परिपाटी छ त्यसलाई ब्रेक थ्रो गर्नेतिर सरकार अघि बढ्दैछ भन्ने कुराको चाहिँ नि प्रत्याभूत चाहिँ नि गर्न पर्यो। र मुखले भनेर हुँदैन फेरि मुखले भनेर म त्यो अर्को तपाईँको अर्को जुन प्रश्न छ त्यसलाई म जोड्न गरे जस्तो त हुँदैन हैन। तपाईँले अर्को जुन पछिल्लो कुरा राख्नु भएको छ नि त्यससँग म यहाँ जोड्ने प्रयत्न गर्दैछु। र त्यत्तिकै अर्को कुरा अघि मैले अलिकति भनेको थिएँ 4-5वटा अरू थप कुराहरू पनि छन्। तपाईँ यहाँ आइसकेपछि रिपार्टिएसनको कुरामा अझै पनि झन्झट छ, भिसाकै सवालमा पनि चाहिँ नि झन्झट छ, अनि त्यसपछि इन्टेलेक्चुअल प्रोपर्टी राइटको विषयमा पनि चाहिँ हाम्रो अलिकति लुज सिस्टम छ हैन। त्यसपछि आएर अर्को त्यत्तिकै समस्या तपाईँको कोअर्डिनेसनको मैले त धेरै ठाउँमा भन्ने गरेँ तपाईँको इम्प्लिमेन्टेसन फेल्युर कोअर्डिनेसन फेल्युर हैन। एउटा तपाईँले निर्णय गर्नुहुन्छ सँगै सामूहिक रूपमा तपाईँले बसेर निर्णय गर्नुहुन्छ तर जुन चाहिँ मेन निर्णयकर्ता हो उसैको थाप्लोमा सबै हालिदिने अरूले कुनै किसिमको जिम्मेवारी पनि नलिने हैन। र चाहिँ तपाईँको समन्वय पनि नहुने चाहिँ यस्तो छ। त्यो कहाँबाट हुने हो त्यो वन विन्डो सिस्टमबाट अटोमेटिक हुने कुराको पनि चाहिँ तपाईँले सुनिश्चित गर्ने अहिलेको विनिमय नीतिमा पोलिसीमा हैन त्यो रिपाट्रिएसनमा चाहिँ के समस्याहरू छन् तिनलाई पनि सम्बोधन गर्ने र सँगै दुईटा अरू महत्त्वपूर्ण पक्ष के हो भन्नुहुन्छ भने तपाईँको यातायात वा पूर्वाधार वा चाहिँ यातायातदेखि लिएर अरू पूर्वाधारको चाहिँ जुन सुविधाहरू छन् इन्फ्रास्ट्रक्चर तिनलाई पनि उनीहरूको आवश्यकता अनुसार दिने त्यो पनि क्वालिटीयुक्त दिने कुरालाई पनि चाहिँ तपाईँले चाहिँ सुनिश्चित गर्नु पर्यो। र सँगै चाहिँ एउटा बजारको आन्तरिक बाह्य बजार
को पनि फेसिलिटेटेड हुने र यो भित्र उहाँले अझ भन्नु होला हाम्रो सबभन्दा एउटा अब्स्ट्रक्सन चाहिँ के छ भने हामीले विगतमा देखिरहेछौँ लगानी बोर्डमा एउटा निर्णय हुन्छ तर त्यो कार्यान्वयन हुने बेलामा खास गरिकन अर्थ मन्त्रालय बढी कन्जर्भेटिभ हुने कारणले गर्दाखेरि तपाईँले ट्याक्समा वा अरू प्रकारका दिने जो चाहिँ सुविधाहरू हुन्छन् तिनलाई चाहिँ त्यो सुविधा दिनेतिर अलिकति चाहिँ अलमल गर्ने कन्जुसै गर्ने त्यो नदिने स्थिति छ। त्यसो भए पनि कतिपय कानुन सुधार भएका कुरा कतिपय थप कानुनमा मैले अहिले भनेका चर्चा गरेका कुराहरूलाई सुधार गर्ने कुरा हैन हुँदै र सबभन्दा महत्त्वपूर्ण कुरा त तपाईँले जुन उठाउनु भएको छ र जो विगतमा सबभन्दा ठुलो समस्याको रूपमा आएको छ त्यो के हो भने प्रतिबद्धता भएपछि अघि सुरुमा पनि मैले अलिकति राखेँ भएपछि त्यसको निरन्तर रूपमा तपाईँले अनुगमन गर्नु हैन पहिले आउँदै किप इन ट्रस्ट मात्रै भएन ऊ चाहिँ त्यो लगानीकर्ताले कमिटमेन्ट गरेको कुरा पार्टिकुलर परियोजनामा आउने कमिटमेन्ट गरेको कुरा आउने कुरालाई सुनिश्चित गर्ने गरिकन तपाईँको अनुगमन मोनिटरिङको सिस्टमलाई चाहिँ नि ज्यादै स्ट्रङ बनाउने र त्यो क्रममा तपाईँले दिने जे सुविधा हुन् त्यो कुरालाई हामीले यसरी सुनिश्चित गरेका छौँ है भन्ने कुराको फिडब्याक निरन्तर त्यो लगानीकर्तालाई दिने जसका कारणले त्यो लगानीकर्ता साँच्चै नै नेपालभित्र आएर लगानी गरोस् भन्ने त्यो पोस्ट कमिटमेन्ट इन्भाइरोमेन्ट भन्छ नि पोस्ट कमिटमेन्ट इन्भाइरोमेन्टलाई चाहिँ नि अझ तपाईँले चाहिँ नि अनुकूल इनेबलिङ चाहिँ नि बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ। म यही प्रश्न तपाईँको दुईटै प्रश्न जुन छ त्यो मोरओभर उहाँले भनेको कुरामा म थप्छु मात्रै किन उहाँले छुटेको कुरा म तपाईँलाई थप्छु। एउटा प्रश्न तपाईँले के गर्नु भने मान्छेहरूले जुन लगानीकर्ताहरूले के सम्भावनाको प्रश्नहरू गर्न सक्छ गर्न सक्छ भन्ने कुरा एउटा गर्नुभयो भने त्यसपछिको गइसकेपछि के हुन्छ सरकारले अथवा यहाँको हामीहरूले के गर्छौँ किनभने हामी लोकल पार्टनर त हामी हुन्छौँ। तपाईँलाई सबभन्दा ठुलो कुरा उनीहरूले सोच्ने प्रश्न डाक्टर साहबले छुटाउनु भयो त्यो के हुन्छ भने यहाँको लेबर लको कुरा उहाँले निकाल्नुहुन्छ बुझ्नु लेबर लको ट्रेड युनियनको कुरा निकाल्नुहुन्छ किनभने हाम्रो देशमा कस्तो छ भने नि 8वटा 10वटा पार्टी 8वटा 10वटा ट्रेड युनियन तपाईँको उसमा खडा हुन्छ अनि के हुन्छ भने त्यहाँ बन्द र हडतालको व्यवस्था चाहिँ राखेको हुन्छ जबकि संसार अहिले पनि लेबर लको अहिले सामाजिक सुरक्षाको कुरा हामीले त मान्यौँ किन हामी देशको नागरिक हौँ हामीले त बुझ्छौँ त उसलाई सामाजिक सुरक्षासँग के मतलब एकछिनको लागि भनौँ न उसले सामाजिक सुरक्षाको बदलामा ट्याक्स तिरेको छ त भन्ने कुरा प्रश्न आउन सक्ने सम्भावना हुन्छ किन त्यहाँ चाहिँ दुईवटा कुरा छ। हाम्रो अहिलेको लेबर लमा हामीले चाहँदै पनि सरकारले नदिएको कुरा के हो भने हायर एन्ड फायरको प्रोभिजन छैन त्यहाँ बुझ्नु भएन नो वर्क नो चाहिँ प्रोभिजन छैन त्यहाँ जबकि संसारको नीति र निर्माण गर्ने र पैसा इन्भेस्ट गर्ने मान्छेले सबभन्दा पुरा इम्पोर्टेन्ट त्यसमा दिएको हुन्छ किनभने आफूलाई बन्न परेको मान्छेलाई निकाल्न पनि नपाउने तपाईँको कानुन छ भने त्यहाँ त्रसित हुन्छ मान्छे त्यसको सुधार आवश्यकता सोच्न सक्छ त्यो मोस्ट इम्पोर्टेन्ट इस्युज हो किनभने हामीले भोगिरहेको छौँ। अर्को इस्युज के भने कि हामीले उसले ल्याउने लेबरलाई पनि जुन अहिलेको कानुनले त्रसित गराएको छ जस्तो तपाईँलाई भन्नु एकछिनको लागि यहाँ अहिले त्रसित भएको दुईटा क्याटेगोरी छ। इन्डियन लेबरहरू यहाँ आउँछ काम गर्न हामी चाहिँ लेबर पठाएर दुनियाँबाट काम गराउँछौँ संसारमा हामी मान्छे म्यान पावरले सप्लाई गर्छौँ अरू केही पनि गर्न सक्दैनौँ त्यसैबाट पैसा कमाएर हाम्रो देश चलेको छ र उसको लेबर आउँदाखेरि चाहिँ हामीले दुनियाँभरको यहाँ बहाना गरेर उसको जो कि यहाँबाट टेम्पोररी लेबर हुन्छ आउँछ जान्छ त्यसको पनि यति नै हर्डल पैदा गरिदिएको छ शान्ति के अरे सामाजिक सुरक्षादेखि कानुन उसलाई पनि लागु हुने भनेपछि त्यो इन्डस्ट्री कसरी फ्रुटफुल हुन्छ जस्तो कि अहिले हजारौँ लाखौँ इन्डस्ट्री लोकल लेबर लिएर तपाईँलाई इँटा भट्टावालाले गरिरहेको छ तपाईँलाई उदाहरण मात्रै दिएको त्यो लेबरहरू चाहिँ टेम्पोररी आउँछ जान्छ त्यसमा पनि त्यो कानुन लागु भएको छ अथवा तपाईँको यो चाहिँ यो चिया बगानमा त्यहाँ पनि लागु भएको छ त यो सब त्यो टेम्पोररी काम हो नि त टेम्पोररी काममा पनि लागु गराएको चिज उनीहरूले वाच गरिरहेको छ त्यो प्रश्न आउन सक्छ तपाईँलाई मैले मोस्ट जो अरू त सबै अर्को एउटा महत्त्वपूर्ण मलाई लाग्छ तपाईँहरूले छुटाउनु भयो नेपालमा अर्को मेगा प्रोजेक्टहरू खास गरिकन चाहिँ तपाईँ चाहिँ ऊर्जाको क्षेत्रमा तपाईँ जानुहुन्छ भने ल्यान्ड एक्विजिसनको प्रब्लम चाहिँ मेजर प्रब्लमको रूपमा देखिन्छ यो प्रश्न फेरि चाहिँ टक्कारो रूपमा लगानीकर्ताले यो विषयवस्तुलाई चाहिँ सेटल डाउन गर्ने वा सरकारले नै
लगानीकर्ताको प्रतिनिधि भएर चाहिँ सेटल गर्नु। एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो। ल्यान्ड एक्विजिसनको पनि एउटा ठुलो समस्या छ। ठुलो हामीले छुटाएकै हो। हामीले छुटाएको हो। त्यो ल्यान्ड एक्विजिसन चाहिँ सरकारले गर्नुपर्छ, त्यो अरूले गर्दैन। किनभने अरू विदेशबाट आएर उसलाई के थाहा कि कुन अहिलेसम्मको अवस्था हेर्दा चाहिँ अब लगानीकर्तालाई यो जिम्मा दिँदा चाहिँ सफल भएको होइन, दिनु पनि हुँदैन। जुन रूपमा भ्यालुएसन बढाएर अहिले तपाईँलाई एउटा सानो उदाहरण दिउँ। अहिले थाहा छ तपाईँको अहिले स्थिति कस्तो छ भने बिजनेस कम्युनिटी अथवा इन्डस्ट्रियलिस्टले के गर्न खोजेको छ भने ल्यान्डको भ्यालुलाई इन्क्रिज गरेर आफ्नो चाहिँ इन्डस्ट्री चलाउने अवस्था बनाइसकेको छ। किन त्यो अनुसारले ब्याङ्किङ ट्रान्जेक्सन गरेर चाहिँ पछि केही नभयो भने त्यो ल्यान्डै बेचेर पनि तिर्नुला भने त्यस्तो त गर्ने हो नि। त्यो त कमाइ गरेको पैसाले तिर्ने हो नि ऋण त, के अरे घर जग्गा बेचेर तिर्ने होइन नि। त्यस्तो चिज उसले हेरेको हुन्छ। एकदम राइट क्वेसन। अर्को कुरा तपाईँलाई त्यसपछिको तपाईँले भन्नुभयो नि, त्यसपछि हामी उनीहरू गइसकेपछि हामीले त्यसपछि सरकारले सोच्नुपर्ने कुराहरू धेरै छैन। एउटै कुरा के छ भने वातावरण वातावरण वातावरण। त्यो तीनवटा चिज चाहिँ प्राइभेट सेक्टरलाई पहिले यहाँको प्राइभेट सेक्टरलाई खुसी पार्नु पर्यो हाम्रो नेपालको, ताकि त्यो प्राइभेट सेक्टरले कुनै पनि गलत म्यासेज नजाओस् अर्को प्राइभेट सेक्टरलाई। यहाँ त के छ भने अहिले तपाईँको गलत म्यासेज कसरी छ भने हामीले करप्ट गर्ने बित्तिकै तपाईँ राम्रो मान्छे पनि करप्ट हुनुभयो नि त। तपाईँले एक पैसा घुस लिनुभएको छैन, मैले घुस लिएको छु भनेपछि यो कर्मचारी त सबै भ्रष्ट भनिदिन्छ। तपाईँ त भ्रष्ट बिचारा एउटा पनि खाएको छैन। त्यस्तै हामी मार्फतबाट कोही पनि एकजनाले चाहिँ गलत म्यासेज दिदियो भने त्यसको म्यासेज त्यो चिजबाट चाहिँ सरकारले हामीलाई कन्फिडेन्टमा लिनुपर्छ। जबसम्म सरकारले जुन हिसाबले पीपीपीको कुरा गर्नुहुन्छ, पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्नुहुन्छ, म त अहिले पनि सरकारलाई के भन्छु भने प्राइभेट सेक्टरलाई उहाँले कन्फिडेन्समा हामीले लिन सक्नुभएको छैन। अहिले हामीलाई पनि किन छैन भने टुटेको प्राइभेट सेक्टर छ। देख्नु भएन, हजारवटा महासङ्घ छ। त्यो हजारवटा महासङ्घ गरेर चाहिँ तपाईँको चल्छ होइन। सरकारले के गर्नुपर्छ, तिमीहरूको एउटा महासङ्घ बनाएर आइज, देश मलाई सञ्चालन गर्नु छ भनेर उसले ठोकुवा सबैको लाइसेन्स खारिज गर्नुपर्छ। म त सरकारलाई के निवेदन गर्छु भने अहिलेको अवस्थामा अगर प्राइभेट सेक्टरलाई एक ठाउँ, किनभने प्राइभेट सेक्टर कस्तो हुन्छ थाहा छ तपाईँलाई, प्राइभेट सेक्टर गभर्मेन्टसँग जहिले पनि चाहिँ डराकै हुन्छ, किनभने उसलाई काम गर्नु छ। र प्राइभेट सेक्टरलाई तोड्ने होइन, जोड्नुपर्छ सरकारले। अहिले के भएको छ भने तपाईँले देख्नु भएन, उदाहरण तपाईँले देख्नु भएन, एउटै टेबलमा चारवटा प्राइभेट सेक्टरको चारवटा कुरा निक्लिरहेको छ। द्याट वाज द मोस्ट डेन्जरस पार्ट विच त्यसलाई चाहिँ सरकारले सुधार। मेरो कमजोरी तपाईँलाई मैले भनेको, किनभने यो कमजोरी सुधार सरकारले गराउनुपर्छ हामीलाई। मैले सम्माननीय प्रधानमन्त्रीलाई भने पनि हजुरले चाहिँ भन्नुहोस् पर्यो कि प्राइभेट सेक्टर तिम्रो एक भएर आएछ, तिम्रो कुरा म सुन्दै कसैलाई पनि इन्ट्री नगर्ने, अनि मात्रै तपाईँको हामीसँग उसको क्लोजनेस हुन्छ, हाम्रो एउटै भाषा हुन्छ, एउटै भाषाको म्यासेज जान्छ र तपाईँको त्यो मेलमिलापको वातावरण बिस्तारै अगाडि बढ्दै जान्छ। आशा गरौँ तपाईँहरूसँग बहस गर्दा, सिरिज अफ बहस सञ्चालन गर्दै गर्दा तपाईँहरू जे कुराहरूलाई चाहिँ पोइन्ट आउट गर्नुभएको छ, यी कुराहरू चाहिँ समस्याको रूपमा देखा परेकै हो। सरकार अब यसलाई चाहिँ नजरअन्दाज गर्ने अवस्थामा छँदै छैन र हुनु हुँदैन पनि। सरकारको ध्यान यी यावत विषयहरूमा जानै पर्दछ र कमिटमेन्ट अनुसारको वैदेशिक लगानी हामीले ल्याउन सक्नुपर्दछ। त्यसको लागि अझै पनि के चाहिँ सच्याउनु पर्ने हो, कहाँ बाटो फुकाउनु पर्ने हो, कसलाई विश्वासमा लिनुपर्ने हो, कोसँग वार्ता गर्नुपर्ने हो, कोसँग सम्झौता गर्नुपर्ने हो। तर मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउने दिशामा हामी सबैको चाहिँ हातेमालो हुनै पर्दछ। मुलुक समृद्ध बनाउने अभियान केवल सरकारको मात्रै होइन, यो राष्ट्रको हो। राष्ट्रलाई समृद्ध बनाउने तपाईँ हाम्रो सबैको दायित्व हो। संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद। थ्याङ्क यू भेरी मच। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट राइट मल पनि बिदा दिनुहोस्। नमस्कार।